अहिले युक्रेनमा के भयो, म युक्रेनलाई सैनिक सहयोग गर्न सक्दैन भनेर किन निस्कियो अमेरिका? त्यहाँ सैनिक सहयोग गर्न किन तत्परता देखाएन त उसले? किन बाहिरियो त्यहाँबाट? यसबाट स्पष्ट हुन्छ अमेरिका हार्दैछ। अमेरिकाले युक्रेनलाई नेटो सदस्यमा बाँध्नको निम्ति, तिमीले रुसको आक्रमणबाट बच्नको निम्ति तिमी नेटो सदस्यमा बाँधिनुपर्छ। अमेरिकाको शर्त यति थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई फोन गरेर अनुरोध गर्नुभएको छ, युक्रेनमा हिंसाको गतिविधि बन्द गर्नुहोस्, संवादबाट सबै समस्या समाधान गर्नुपर्छ। तर स्वयं नरेन्द्र मोदीले आफ्नो देशभित्रका राज्यहरूमा संवादहीनताको वातावरण किन सिर्जना गर्नुभएको छ? किन विगत 2.5 वर्षदेखि काश्मीरका जनतालाई घरभित्र बन्धक राखिएको छ? नेपालको राजधानीको मात्र होइन, 77वटै जिल्लाका सडकहरू ताते, जनता खिर्लिप्पै सडकमा उत्रिए। यो जनताको सडकको आवाजले बोलिरहेको छ, एमसीसी यदि लागू भयो र संसदबाट पारित गरियो भने नेपाली जनताले ती संसदबाट पारित गर्ने राजनीतिक दलका नेताहरूलाई बाँकी राख्ने छैनन्। उहाँलाई अहिले अमेरिकाको दलाल भनेर जनताले उहाँको घरमा कालो ब्यानर टाँगेका छन्। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 270 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल फागुन 13 गते। हिजो विभिन्न राजनीतिक दलका नेताहरूले सडकबाट खबरदारी गरेपछि हिजोको बैठक स्थगित भयो र दिनभरि हिजो संसदमा रहेका राजनीतिक दलका नेताहरूको दौडधुप निकै सक्रियता साथ भयो। के को लागि भयो? देश बचाउनको लागि होइन, एमसीसी सम्झौता खारेज गर्नको लागि होइन, सत्तामा को पुग्ने, कोसँग गठबन्धन गरेर एमसीसी सम्झौता पास गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको दौडधुप त्यसमा रह्यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी ओलीको दौडधुप पनि त्यसैमा जारी रह्यो। बालुवाटारबाट बहिर्गमित भएपछि उहाँको बालुवाटारमा दोस्रो पटकको प्रवेश भयो। उहाँले सभामुखको राजीनामा, 14 जना आफ्नो पार्टीबाट निष्कासित माधव नेपालका सांसदहरूको पद समाप्ति, यति पुगेपछि उहाँलाई एमसीसी सम्झौता पारित गर्ने बाटो खुल्यो। यस्तो दरिद्र बार्गेनिङ भइरहेको छ। यो दरिद्र बार्गेनिङले नेपाललाई कहाँ पुर्याउने हो? यो सङ्कटको घडीमा हामी सबैले गहिराइमा पुगेर विश्लेषण गर्न जरुरी छ। अमेरिकाको स्वार्थको निम्ति नेपालमा आउन खोजेको एमसीसी सम्झौता हो भन्ने कुरा प्रष्ट छ। एमसीसी सम्झौताले चाहना के राखेको छ भन्ने कुरा धेरै पटक छलफल गरिसकिएको छ। यसलाई दोहोर्याएर फेरि पनि तिनै पुराना बुदाहरू मन्थन गर्नुको कुनै आवश्यकता छैन। हामीले सरसर्ती हेर्नुपर्छ, अहिले युक्रेनमा के भयो, म युक्रेनलाई सैनिक सहयोग गर्न सक्दैन भनेर किन निस्कियो अमेरिका? प्रष्ट छ। अमेरिका कागजी बाघको रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ जहिले पनि। अफगानिस्तानबाट बाहिरिएको धेरै भएको छैन। 20 वर्षसम्म खरबौं डलर त्यहाँ लगानी गर्यो। हजारौंको सङ्ख्यामा आफ्ना सेनाहरू मर्न बाध्य बनायो अमेरिकाले। अफगानी जनताहरू लाखौंको सङ्ख्यामा मारेर छोड्यो। अफगानिस्तानलाई तहस नहस बनाएर छोडेको छ। फेरि हिजो अस्तिसम्म उसले भन्थ्यो, खबरदार, रुसले यदि युक्रेनमा आक्रमण गर्यो भने रुसलाई मैले बाँकी राख्ने छैन भनेर धम्काउँदै गयो र युक्रेनलाई उकास्दै गयो। युक्रेनले बराबर भन्दै आयो, रुसले युक्रेनमा हस्तक्षेप गर्ने कुनै सम्भावना छैन। अमेरिकाले यसरी उक्साउने र आतंकको वातावरण सिर्जना गर्ने काम गर्नु भएन भन्दा पनि अमेरिकाले छोडेन। फेब्रुअरीको पहिलो हप्तामै रुसले युक्रेनमा हमला गर्दैछ। रुसलाई उत्तेजित बनाउने, उक्साउने वातावरणमा अमेरिका लाग्यो। अमेरिकाले
युक्रेनलाई नेटो सदस्यमा बाँध्नको निम्ति, तिमीले रुसको आक्रमणबाट बच्नको निम्ति तिमी नेटो सदस्यमा बाँधिनुपर्छ। अमेरिकाको शर्त यति थियो। तर युक्रेनले यो शर्तलाई स्वीकार गर्न वातावरण बनेन। रुसले बराबर विरोध गर्दै आयो, युक्रेनी जनताले पनि विरोध गर्दै आए। अहिले जसरी एमसीसी को विरुद्धमा नेपालमा सडक तातेको छ, हिजो फागुन 12 गतेको अवस्थालाई हामीले आकलन गर्यौं कि गरेनौं? नेपालको राजधानीको मात्र होइन 77वटै जिल्लाका सडकहरू ताते, जनता खिर्लिप्पै सडकमा उत्रिए। यो जनताको सडकको आवाजले बोलिरहेको छ। एमसीसी यदि लागू भयो र संसदबाट पारित गरियो भने नेपाली जनताले ती संसदबाट पारित गर्ने राजनीतिक दलका नेताहरूलाई बाँकी राख्ने छैनन्, ती दलका सांसदहरूलाई पनि बाँकी राख्ने छैनन् भन्ने कुरा हिजोको वातावरणले देखाएको छ। हिजो अश्रु ग्यास यसरी फाल्यो, पानीका फोहरा यसरी फाल्यो प्रहरीले, तर पनि आन्दोलनकारी जनताले त्यसको कुनै परवाह गरेनन्, त्यसको सामना गरे। अश्रु ग्यास भनेर फायरिङ गरेछ प्रहरीले, तर टाउकामा त्यो अश्रु ग्यास प्रहार हुन पुगेको छ। ती व्यक्ति न्युरो अस्पतालमा भर्ना भएर उपचाररत अवस्थामा छन्। एमसीसी सम्झौता पारित नगरियोस्, यसलाई संसदमा टेबल नगरियोस्, यो फिर्ता गराइयोस् भन्ने माग सहित एकजना महिला वीर अस्पतालमा विगत 4 महिनादेखि अनसनरत अवस्थामा छ, तारा बराल। उनी पनि मृत्यु पर्खिरहेको अवस्था छ। एमसीसी को निम्ति अनसन बसेर कोही मृत्युवरण गर्न तयार भइरहेछ, कोही सडकमा गोली खाइराखेको अवस्था छ। लामबद्ध छन् नेपाली जनता गोली खानको लागि। एमसीसी फिर्ता हुँदैन भने हामी मर्न र मार्न तयार छौं भनेर आइसकेका छन्। मन्त्रीका घरमा अमेरिकाको दलाल भनेर जनताले उहाँको घरमा कालो ब्यानर टाँगेका छन्। यो अवस्थाले संकेत गरिरहेको छ देश कता जाँदैछ, नेताहरू असुरक्षित हुँदैछन् भन्ने कुरा यसबाट पनि संकेत भइरहेको छ। अमेरिकाले किन हात झिक्यो युक्रेनबाट? युक्रेनलाई हतियार सप्लाई गर्न तयार छ अमेरिका, तर युक्रेनलाई सैनिक सहयोग गर्न तयार छैन। हिजोसम्म 8,500 सेना लगेर तैनात गरेको थियो अमेरिकाले। त्यहाँ सैनिक सहयोग गर्न किन तत्परता देखाएन त उले? किन बाहिरियो त्यहाँबाट? यसबाट स्पष्ट हुन्छ अमेरिका हार्दैछ। अमेरिकाको अरूलाई उक्साउने, युद्ध भड्काउने, अहिले हाम्रै छिमेकी देशहरू बीचमा हामी विश्लेषण गर्न सक्छौं। भारत र चीनको द्वन्द्व बढाउन अमेरिकाले भरमग्दुर प्रयत्न गरिरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई फोन गरेर अनुरोध गर्नुभएको छ, युक्रेनमा हिंसाको गतिविधि बन्द गर्नुस्, संवादबाट सबै समस्या समाधान गर्नुपर्छ। तर स्वयं नरेन्द्र मोदीले आफ्नो देशभित्रका राज्यहरूमा संवादहीनताको वातावरण किन सिर्जना गर्नुभएको छ? किन विगत 2.5 वर्षदेखि काश्मीरका जनतालाई घरभित्र बन्धक राखिएको छ? उनीहरूलाई मानवाधिकारबाट वञ्चित किन गरिएको छ? उनीहरूलाई टेलिफोनबाट वञ्चित, इमेलबाट वञ्चित, मोबाइल प्रयोगबाट वञ्चित किन गरिएको छ? के काश्मीरी जनता भारतका नागरिकको रूपमा छैनन्? उनीहरूले नागरिक अधिकार प्रयोग गर्न नपाउने? युक्रेनका जनताको चिन्ता गर्ने नरेन्द्र मोदीले आफ्नो देशभित्रका जनताको चिन्ता गर्नुपर्ने हो कि होइन? सार्क संगठनलाई निष्क्रिय कसले बनायो? सार्क संगठन एउटा वार्ताको थलो हो, एउटा संवादको थलो हो। सार्क संगठनलाई सक्रिय बनाएर यो संगठनभित्र रहेका राष्ट्रहरूभित्र कुनै समस्या छ भने त्यो संगठनभित्र छलफल गरेर समस्यालाई समाधान गर्न सकिने अवस्था रहन्छ। त्यो अवस्थातर्फ भारतको ध्यान किन जाँदैन? नरेन्द्र मोदीजीको ध्यान किन जाँदैन? नरेन्द्र मोदीजीले सार्क संगठनलाई निष्क्रिय बनाएर G7 मा संलग्नताको तात्पर्य के हो? यसबाट स्पष्ट हुन्छ। युक्रेनको सवालमा जसरी उहाँले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई फोन गरेर संवादको आवश्यकता महसुस गराउन खोज्नु भएको छ, उहाँ स्वयंले संवादको आवश्यकता आफ्नो देशभित्रको गतिविधिमा पनि हेर्न जरुरी छ। चीनसँग द्वन्द्व बढाउनुहुन्छ। नेपालको भूमि लिपुलेक, लिम्पिया, धुरा, कालापानी
भारतले हडपेर राखिरहेको छ। नेपालले पटक पटक संवादको निम्ति अनुरोध गरेको छ, तर नरेन्द्र मोदीजीले नेपालसँग संवादको चाहना राख्नुहुन्न। किन? ऐतिहासिक तथ्यहरूले भन्छन् त्यो भूभाग नेपालको हो। सुगौली सन्धिले पुष्टि गर्छ त्यो भूभाग नेपालको हो। कि सुगौली सन्धि खारेज गर्नु पर्यो? सुगौली सन्धि पूर्वको भूभाग नेपाललाई दिनु पर्यो, फिर्ता गर्नु पर्यो? होइन भने यदि सुगौली सन्धिको आधारमा चल्न चाहने हो भने लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको ठहर्छ कि ठहर्दैन? रुसी राष्ट्रपति व्लादिमिर पुटिनसँग अमेरिकाका राष्ट्रपति जो बाइडेनले संवाद अस्वीकार गर्नुभयो। किन? संवादलाई अस्वीकार गरेर युद्धलाई उक्साउने, युद्धलाई भड्काउने, युक्रेनलाई म तिमीलाई सैनिक सहयोग गर्न सक्छु यसरी दुई देश बीचमा युद्ध भड्काएर त्यहाँ लडाएर आफ्नो हतियार बेचेर आफू धनी हुने मानसिकतामा अमेरिका चल्दै आएको छ। यो विगतको अमेरिकाको इतिहास हो। यसबाट नेपालले पनि सिक्नुपर्छ, भारतले पनि बुझ्नुपर्छ, रुसले पनि बुझ्नुपर्छ, युक्रेनले पनि बुझ्नुपर्छ, चीनले बुझेकै छ। त्यसकारण हामी नेपालीहरू एमसीसी सम्झौतामा फस्यौं भने भोलि चीनसँगको युद्धको मार हामीले खेप्न पर्ने बाध्यता हुनेछ। हामी अस्तित्व रक्षाको सङ्कटमा पर्नेछौँ। सत्ता गठबन्धन दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलका नेताहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।